नमस्कार बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म क्यामेरा देवी आदरणीय महानुभावहरु कोभिड-19 कोरोना भाइरसले पारेको प्रभाव सतहमै आइपुगेको छ व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना हरेकको स्थिति चौपड़ छ र सँगसँगै नागरिकको स्वास्थ्य सुरक्षा कसरी गर्ने कुन मापदण्डमा अगाडि बढ्ने कसरी नागरिकलाई जोगाउनु पर्छ भन्ने विशेष भाव नेतृत्व वर्ग राज्यले नराख्दाखेरि जोखिम झन्झन झन्झन बढ्दै गइरहेको छ र अर्कोतर्फ हेर्दाखेरि स्वयं नागरिक पनि स्वास्थ्य मापदण्डलाई पालना गर्नुपर्छ स्वास्थ्य मापदण्ड पुरा गरेर हिँड्यो भने आफू जोगिन्छ र अरूलाई पनि जोगाउन सकिन्छ भनेर नसोचिदिँदाखेरि यो महामारी दिनानुदिन बढ्दो स्थितिमा छ कयौँ नागरिकले ज्यान गुमाइसकेका छन् कयौँ नागरिक संक्रमित भएका छन् भने कतिपय निको भएर घर फर्कि पनि सकेका छन् एउटा भयावह स्थिति सायदै यस्तो अवस्था आउला यो स्थिति सृजना होला भनेर कुनै पनि नागरिकले सोचेको विषय होइन कतिपय देशमा दोस्रो लहरमा कोरोना संक्रमण सुरुवात भएको छ यस्तो परिस्थिति सृजना भइरहेको छ भ्याक्सिन आयो भनिन्छ तर जनजनको बिचमा अझै यो आरम्भ भइ नसकेको अवस्था छ अबको स्थितिमा पनि कोरोनासँग गेट टुगेदर गरेर केही न केही कार्य त गर्नै पर्यो यस्तो परिस्थितिमा व्यवसायहरू के गरिरहेका छन् उद्योग धन्दाहरू सञ्चालन गर्न कस्ता अप्ठ्यारा र चुनौतीहरू छन् र सँगसँगै खुला सिमानाका कारणले पार्ने प्रभाव के हो यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद नेउपाने आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु कुलप्रसाद जी यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर ठिकै छ भन्नु अब यो दसैँ पनि सकिसक्यो दीपावली पनि नजिक आउँदैछ व्यापार व्यवसायको अवस्था कस्तो छ व्यवसायहरू आफ्नो कार्यलाई कसरी अगाडि बढाइरहेका छन् हामीलाई लाग्छ यो धेरै समयपछि मलाई लाग्छ दसौँ समयदेखि वर्षदेखि समयपछि अहिलेको यो जुन एउटा महामारी विश्व महामारीको रूपमा यो कोभिडको चाहिँ जुन एउटा चाहिँ महामारी रोग चाहिँ आयो यसले उद्योग व्यवसाय मात्रै होइन सम्पूर्ण नागरिकलाई विश्वका नागरिकहरूलाई नै एउटा अचम्मित अवस्थामा र एउटा उहाँहरूको आनी बानी सबै कुरा साइकोलोजी सबै परिवर्तनको अवस्थामा आएको छ र त्यसमा औद्योगिक व्यवसाय पनि अब त्यसबाट अचुक्य रहने कुरा भएन र प्रत्यक्ष असर उद्योग व्यवसायमा परेको छ र यसले उद्योग व्यवसाय लगायत राज्यलाई नै असर पारेको छ जुन गत चैतको जुन 11 गतेदेखि नेपालमा लकडाउन सुरु भयो त्यसपछि अब हामीले भनौँ न एउटा भयावह स्थिति बाहिर निस्किन पनि डराउनु पर्ने स्थिति व्यवसायहरू खोल्नुको त कुनै कुरै थिएन 4 महिना 5 महिना हामी गरेको असार महिनासम्म 3-4 महिना त्यसलाई बन्दै गरेर बसेको अवस्था रह्यो केही खाद्यान्नका केही चाहिँ उद्योग व्यवसाय बाहेक अन्य पसलहरू प्रशासनले चाहिँ गृह मन्त्रालयले चाहिँ जोरदार रूपमा बन्द गराएको अवस्था र अहिले पछि एउटा भयावह स्थिति आर्थिक स्थिति भयावह भयो राज्यको चाहिँ एउटा कोष फेक्न नसक्ने अवस्था भइसकेपछि राज्यले त्यसलाई चाहिँ केही रूपमा खोलेर जानुपर्छ रिस्क चाहिँ मलेर भए पनि त्यसलाई चाहिँ हामी खोलेर जानुपर्छ भनेर मानसिक रूपमा व्यवसायहरू छुटपुट रूपमा खुलेका छन् र उद्योगलाई पनि जुन एउटा राज्य जुन एउटा उद्योग अथवा व्यवसायबाटै चाहे भन्सारबाट होस् चाहे आन्तरिक राजस्व कार्यालयबाट होस् चाहे अन्य चाहिँ स्रोतहरूबाट होस् राजस्व असुल गरेर नै राज्य चलिरहेको हुनाले अथवा निवर्तमान अर्थमन्त्रीजी भनौँ उहाँलाई पहिला पूर्व अर्थमन्त्रीजीलाई निकै हम्मे परेको अवस्था र व्यापार घाटा एउटा चाहिँ जुन राजस्वको चाहिँ लक्ष्य थियो त्यसमा करिब करिब 70%भन्दा बढी चाहिँ राजस्व उठाउन नसक्ने अवस्था भइसकेपछि उहाँले चाहिँ व्यवसाय खोल्नलाई अलिकति अर्थ मन्त्रालय जोड गर्यो व्यवसायहरू खुले तापनि उद्योगहरू केही मात्रामा खुले तापनि त्यसलाई चाहिँ पूर्ण रूपमा चलाउन सकिएको अवस्था छैन अहिले हाम्रो अवस्था के छ भने उद्योगमा काम गर्ने मजदुर चाहिँ जुन चाहिँ यो सीमा क्षेत्रका राष्ट्रिय स्तरका उद्योगहरूमा काम गर्ने चाहिँ श्रमिकहरू थिए
यसमा करिब करिब 60-65% कर्मी चाहिँ भारत तथा विदेशी मूलका चाहिँ चलिरहेको हुनाले उनीहरू जो यहाँ कन्टिन्यू बसिरहेका थिए उनीहरूबाट सीमित मात्रामा चाहिँ 30-40% मान्छेहरू राखेर चाहिँ उद्योगहरू सञ्चालन गरेको अवस्था थियो र जुन चाहिँ भारततिरबाट ल्याउनु पर्ने चाहिँ श्रमिकहरू अथवा टेक्निसियनहरू थिए उहाँहरूलाई ल्याउन अहिले पनि चाहिँ राम्रोसँग चाहिँ राज्यले चाहिँ सहयोग नभएको अथवा चाहिँ डराएको यो चाहिँ ल्याउन सक्ने अवस्था छैन भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयले आधिकारिक रूपमा त्यस्ता टेक्निसियनहरूलाई ल्याउनको लागि अहिले पनि चाहिँ हामीलाई स्वीकृति नदिएका अवस्था छन्। यसले गर्दा निकै जटिल अवस्थामा र खालि एउटा बसेर मात्रै के गर्ने भनेर एउटा चाहिँ आफ्नो मन बुझाउनको लागि व्यवसायहरू खुलेका छन्, उद्योगहरू खुलेका छन्, यसरी अगाडि बढिरहेको। कुलप्रसादजी, तपाईँहरू व्यापार व्यवसाय जसरी चला चलेको छ चलाउनु भएको छ त्यो एकातिर छ, तर तपाईँहरू स्वयं स्वास्थ्य मापदण्डलाई पालना गर्नु भएन, सामग्री बिक्री वितरण गर्दा पनि तपाईँहरू मापदण्डलाई ख्याल गर्नु भएन भनेर भनिया छ भन्ने कुरा आइरहेछ, यसमा तपाईँहरू अलि बढी सतर्क किन हुनु भएन यो कुरा नै खोलिदिनुहोस् त। मैले जिल्ला प्रशासन कार्यालय नगरपालिकाहरूसँग उद्योग वाणिज्यको पनि एउटा दायित्व हो, हामीले चाहिँ चैत महिनादेखि नै उहाँसँग सहकार्य गर्दै प्रशासनसँग सहकार्य गर्दै राज्यलाई सहयोग गरेर जानुपर्छ भन्ने नै एउटा मूल मन्त्र लिएर हामी अगाडि बढेको अवस्था हो र हामीले विशेष गरेर मैले सिद्धार्थ उद्योग वाणिज्यको कुरा गर्दा मैले यस क्षेत्रका हाम्रा सदस्यहरूलाई विभिन्न मिडियाबाट, एफएमहरूबाट, टेलिभिजनहरूबाट, माइकबाट, पत्र पत्रिकाहरूबाट हामीले चाहिँ सूचनाहरू प्रवाह गरेका छौँ, माइकिङ गरेका छौँ, सचेत रहनुहोस् भनेका छौँ पटक पटक। जुन चाहिँ एउटा प्रशासनले चाहिँ गर्नुपर्ने काम हो, नगरपालिकाले सरकारी स्थानीय निकायले गर्नुपर्ने काम हो, त्योभन्दा पनि हाम्रो दायित्व हो, हाम्रो व्यवसायसँग हाम्रो रिलेसन छ, हाम्रै चाहिँ व्यवसायहरू हुन् र उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्वस्थ बनाउनुपर्छ, सबभन्दा पहिला उहाँहरूलाई चाहिँ सिकाउनुपर्छ भनेर हामीले पर्चा पम्पलेटदेखि माइकिङदेखि एफएमहरूमा चाहिँ रेडियोहरूमा चाहिँ उहाँहरूलाई सूचना प्रवाह गर्ने काममा हामीले चाहिँ कहीँ कमी राखेका छैनौँ र त्यस्तो अवस्था पनि छैन, अनुगमन भइरहेका छ। हाम्रो प्रतिनिधि पनि सिद्धार्थ देवानीको प्रतिनिधि पनि जिल्ला प्रशासन अथवा नगरपालिकाको चाहिँ अनुगमन टोलीसँग सँगै हामी बजारमा घुमेका छौँ। सहायक सुरु साहब त्यस्तो चाहिँ संयोजकको रूपमा हुनुहुन्छ र उहाँको संयोजकत्वमा घुम्दाखेरि सन्तोषजनक रूपमै चाहिँ हामीले जे सोचेका थियौँ त्योभन्दा राम्रै छ। सबै मान्छेहरू मास्क प्रयोग गरेर हिँडेका छन्, सेनिटाइजर चाहिँ युज गरेका छन् र भरसक चाहिँ सामाजिक दूरी जुन एउटा भौतिक दूरी हो त्यो चाहिँ काम गर्ने प्रयास गरेका छन् भनेर भनिएको छ। जहाँसम्म यहाँले राख्नुभएको प्रश्न जस्तो अब हामीले जुन क्लिन रूपमा हुनु पर्थ्यो, जुन एउटा चाहिँ हामीले सोचे अनुरूपमा हुनु पर्थ्यो, त्यो रूपमा चाहिँ बजार हो, बजारमा चाँडा चाँडै पनि हुन सक्नु पऱ्यो हुन्छ। हामी नै एउटा उदाहरणको लागि कि कतिपय बैठकहरूमा मिटिङहरूमा भाग लिन जान्छौँ, भरसक हामी जोगिने प्रयास गर्दा गर्दै पनि त्यहाँ एउटा 10-20 जनाको ग्यादरिङ हुन्छ, नजिक चाहिँ अब फोटो सेसन भनिन्छ यो भनिन्छ, त्यसमा चाहिँ अरू बेला चाहिँ हामी चाहिँ बस्छौँ, चिया आउँछ, चिया खाने बेलामा फेरि हामी चाहिँ मास्क खोलेर चियासँग पिएर हुन्छौँ। यसले गर्दा कतिपय कुराहरू चाहिँ चाहे जस्तो हुन नसकेको होला, तर चाहिँ त्यस्तो जुन भन्नुभयो जस्तो एकदमै नेग्लेक्ट गरेको अवस्था छैन, व्यवसायहरू भर्सक शरीरको माया सबैलाई छ, सुरक्षित भएर नै काम गरेको। एउटा खासको कुरा आइरहेछ कि त्यहाँ कोभिड नियन्त्रणमा जुन भूमिका स्थानीय तहबाट हुनुपर्ने थियो तपाईँहरूसँग सहकार्य गरे त्यो हुन सकेन भन्ने खालको कुरा आइरहेछ, सत्य तथ्य कुरा के हो खास? हामी निजी क्षेत्रको एउटा आवाज उठाउने निजी क्षेत्रको एउटा चाहिँ संस्था हो, हामीले हाम्रो दायित्व सिद्धार्थ उद्योग वाणिज्य अथवा व्यवसायिक संस्थाले सधैँ हामी चाहिँ के सोच्छौँ भने हामी चाहिँ व्यवसाय गर्न पाउनुपर्छ र व्यवसाय गरेर हामीले राज्यलाई चाहिँ राजस्व तिर्ने हो, कर तिर्ने हो, त्यसबाट राज्य चाहिँ चल्छ भन्ने हामी स्पष्ट छौँ। तर हामी स्वयं उत्रेर चाहिँ त्यो निकायमा काम गर्ने हामी निकाय होइनौँ र हामीले सल्लाह सुझाव दिनु हो, विशेष गरेर नगरपालिका जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयलाई हामीले सल्लाह सुझाव दिने हो र हामीले सल्लाह सुझाव मौखिक तथा लिखित रूपमा बारम्बार हामी दिइरहेका छौँ, हामीले यसो गरेर ज्यादा राम्रो हुन्छ भनेर भनेका छौँ, अलिकति प्रेसर पनि दिएको अवस्था छ कतिपय अवस्थामा। तर सुरुवाती दिनमा जुन किसिमको एउटा चैत महिनामा एक्कासी बन्द हुँदा हामी हप्ता 15 दिन पनि नपुग्दै जुन किसिमको तथाड मथाड हाम्रा नागरिकले खान पाएनन्, भोकै बसे भनेर चाहिँ नगरपालिकाहरूले पनि लाखौँ रुपियाँको राहत चाहिँ वितरण गरे, हामी पनि त्यो समितिमा थियौँ र पछि सङ्घ संस्था विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पनि एउटा होडबाजी नै थियो,
नागरिकलाई अब चाहिँ सुरक्षाको मापदण्डका औजारहरूका उपलब्ध गराउने, खाद्यान्न उपलब्ध गराउने र नागरिकलाई सुरक्षित बनाउने भन्ने, तर बिस्तारै त्यो चाहिँ जब एक दुई महिना हुँदै गयो बित्दै गयो त्यसपछि चाहिँ अलिकति नेग्लेक्ट गरेर गएको, अब यसलाई सकिन्न हाम्रो चाहिँ कोर्सले पनि भ्याउँदैन भन्ने खालको त्यो चाहिँ भइसकेपछि अहिले हेर्दाखेरि हामीले के भनेका थियौँ भने विशेष गरेर नगरपालिका प्रशासनलाई हामीले के भनेका थियौँ, तपाईँहरू केही गर्नु पर्दैन, यसलाई चाहिँ अलिकति सुचारू रूपले हामी चाहिँ काम गरेर जाउँ, बजारहरू चाहिँ खोल्नुपर्छ, स्थिति सामान्य बनाउनुपर्छ, र अब बिरामी कोही भइहाल्नु भयो भने त्यसलाई चाहिँ हामी चाहिँ जति सक्दो आइसोलेसन भेन्टिलेटर चाहिँ बेडहरू हामी चाहिँ बढाउँ, जुन चाहिँ भइरहेकै कुरा गर्दाखेरि भीम हस्पिटलमा हामीले चाहिँ त्यसलाई तयारी गरेर गएको अवस्था हो, र अन्य क्षेत्रमा पनि आइसोलेसन बेडहरू बढाएर जाउँ, र बिरामी भइहाल्नुभयो भने कोही हुनुभयो भने उहाँलाई चाहिँ उचित उपचार दिन सकौँ भन्ने नै हाम्रो चाहिँ सुझाव हो, र त्यो सोचे अनुरूप चाहिँ हुन सकेन। प्रदेश सरकारले यसमा अहिले स्वास्थ्य चाहिँ हस्पिटलहरू विशेष स्वास्थ्य क्षेत्र प्रदेश सरकारको मार्फतमा भएको हुनाले प्रदेश सरकारले जुन किसिमले एउटा भूमिका खेल्नु पर्थ्यो त्यस्तो दुरुस्त रूपले चाहिँ उसले आफै चाहिँ फिल्डमा खटेर चाहिँ अब त्यो स्थितिलाई हेरेर बजेटहरू त्यसमा जुन अहिलेको अवस्थामा खर्च गरेर त्यसलाई चाहिँ एउटा एकदम उपयुक्त किसिमको चाहिँ स्वास्थ्य सेवा दिनुपर्थ्यो, त्यसमा चाहिँ प्रदेश सरकार सुकेको भन्छौँ हामीले। नगरपालिकाले जहाँसम्म उसले चाहिँ आफ्नो होल्डिङ सेन्टरहरू बनाउने अथवा चाहिँ एउटा त्यो क्वारेन्टाइन चाहिँ सेन्टरहरू बनाउने काममा चाहिँ सेवा काम गरेकै हो, तर हस्पिटलहरूमा जुन किसिमको चाहिँ सेवा सुविधा पुर्याउनेमा उसको पनि बजेट कम होला, तर स्पेसल त्यो प्रदेश सरकारको बजेटबाटै चल्ने हुनाले र केन्द्रीय सरकारले पनि प्रदेश सरकारलाई जिम्मा दिएको हुनाले प्रदेश सरकारले गर्नु पर्थ्यो, प्रदेश सरकारले गरेको छु भनेको अवस्था छ, तर चाहिँ जति हुनुपर्ने त्यो रूपमा चाहिँ प्रदेश सरकार त्यति चाहिँ उत्तीर्ण नसकेको हामीले अनुभव गरेको। अब एउटै कुरा कुलप्रसादजी, अलिकति तपाईँलाई बढी आरोप पनि लाग्ने गर्छ, जब जब सङ्कट आउँछ, जब जब अप्ठ्यारो आउँछ, व्यापारीहरू भित्रभित्र कालो बजारी गर्न पछि हट्दैनन् भन्ने खालको कहीँ कतै आरोप पनि लाग्ने गर्छ, यसलाई नियन्त्रण गर्न यति बेला तपाईँहरूको भूमिका के छ? हामी विशेष गरेर सिद्धार्थ उद्योग वाणी सङ्घ र म आफू चाहिँ त्यसको चाहिँ अहिले अध्यक्ष भइरहेको हिसाबले मेरो आफ्नो नेतर पनि छैन, म आफू पनि त्यस्तो कहिले सोच्दा पनि सोच्दैन, र मैले त्यस्ता किसिमका काम कारोबार गर्ने कुनै पनि उद्योगिक व्यवसायी छ भने जतिसुकै उहाँहरूले चाहिँ अनुरोध गरे पनि म त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ जोगाउने पक्षमा पनि म रहँदैन, त्यसमा चाहिँ स्पष्ट छौँ हामी, र हामीले कहीँ कतै त्यस्तो भएको छ भने प्रशासनलाई हामी सहयोग गरेको अवस्था पनि छ। रह्यो कुरो खुला अर्थतन्त्र जुन व्यवस्था छ, खुला अर्थतन्त्र व्यवस्थामा कालाबजारी भन्ने कुरा जहाँ एकलौटी व्यवसायहरू हुन्छन् त्यसमा कालाबजारी हुनसक्छ, र खुला अर्थतन्त्रमा एउटा कसैले महँगोमा बिक्री वितरण गर्न सक्छ अथवा त्यसलाई कसैले चाहिँ लुकाउनु सामान लुकाउनु खोज्छ भने अन्य व्यवसायहरूले त्यसलाई प्रतिस्पर्धाको रूपमा व्यवसाय गरिरहेको हुन्छ, यो एउटा चाहिँ कहानी जस्तो भइरहेछ जुन कालाबजारी अथवा चाहिँ जुन चाहिँ यस्तो किसिमले जुन आरोप लाग्ने गर्छ व्यवसायलाई त्यो पहिलेको जस्तो स्थिति छैन, अहिले पूर्ण रूपमा प्रशस्त मात्रामा चाहिँ बजारहरू खुलेका छन्, सानादेखि ठुला पसलहरू छन्, र माल सामानको अभाव अहिले यत्रो चाहिँ 5-6 महिनामा जुन किसिमको एउटा अभावहरू हुनु पर्थ्यो, ग्यास लगायतका चिनी लगायतका अन्य वस्तुहरू खाद्यान्न सामग्रीहरू चाइनाबाट पनि माल सामान अझै पनि राम्रोसँग आउन सकेको अवस्था छैन, भारतबाट आंशिक रूपमा आइरहेको अवस्था छ, यस्तो अवस्थामा पनि नेपालमा कहीँ कतै चाहिँ महँगाइ आएको छ भने मात्र चाहिँ तरकारीमा आएको छ, हरियो सागसब्जी आलु प्याजहरूमा आएको छ, किनभने प्याज अहिले भारतबाट आउनु चाहिँ प्रतिबन्ध लागेको अवस्था छ, हरियो सागसब्जी पनि अब त्यहाँबाट आउँदा कोरोनाको चाहिँ भयावह स्थिति हुन्छ भनेर रोकिएको अवस्था छ, नेपालको जुन उत्पादन छ नेपालको उत्पादनले पुगिरहेको अवस्था छैन, यो यथार्थ मान्नुपर्छ, हामी कृषिमा आत्मनिर्भर भयौँ भने तापनि अहिले चाहिँ हरियो सागपात तरकारीहरू बजारमा जाँदा करिब करिब मासुकै मूल्यमा चाहिँ खरिद गर्न पर्ने अवस्था छ, यो बढेको छ, एकातिर यसमा चाहिँ किसानले भाउ पाएको अवस्था छ भने उपभोक्ताहरूलाई केही महँगो परिरहेको छ, तर त्यही तरकारी फलफुलका कारणले सबै वस्तुहरू चाहिँ भाउ बढ्यो कालाबजारी भयो भन्नेमा हामी सहमत छैनौँ, आज चाहे खाद्यान्न व्यवसाय जुन चाहिँ सुचारू रूपले चैत महिनादेखि अहिलेसम्म चलेको छ, तपाईँलाई म बताइदिउँ एउटा फ्लावर मिलले आज 3 करोड 4 करोड रुपियाँ घाटा खाएको छ, त्यो किनभने गहुँको समर्थन मूल्य नेपाल सरकारले चाहिँ 3,000 रुपियाँ राखेको थियो, तर चाहिँ बजार खोल्दाखेरि 3,200 रुपियाँ खोलेर 3,400सम्मको चाहिँ उद्योगीले चाहिँ गहुँ किनेको अवस्था थियो, उहाँहरूसँग 50,000 बोरा चाहिँ अहिले गोदाममा डिस्पोज छ, र आज चाहिँ 2,850-2,900 रुपियाँ गहुँको रेट छ, जुन चाहिँ सरकारले खोलेको समर्थन मूल्यभन्दा पनि आज 5-4 महिनापछि गहुँ पाकेको भइसक्यो,
आज चाहिँ 28.5-29 जसले स्टक राख्नु भएको छ करोडौँ रुपियाँ चाहिँ घाटा गएको छ, तर उहाँले घाटा गयो भनेर बेच्न नसक्ने न नबेच्ने कुरो हुँदैन। उहाँसँग 50 जना 100 जना लेबर मजदुरहरू पनि उहाँलाई ट्रेनिङ चलाउनुपर्छ र जुन बजार भाउ छ त्यसमा बेच्नुपर्छ। एउटा फ्लावर मिलले करिब करिब 4 करोड 5 करोड रुपियाँ घाटा खायो। यस्तै खाद्यान्न राइस मिलका कुरा गर्ने हो भने हिजो हामीले 60-65 रुपियाँ किलो बेच्ने चामल आज चाहिँ 50 रुपियाँ किलो बिक्री भएको हो। त्यसले गर्दा हामी यो कालाबजारिया भयो भन्ने कुरामा चाहिँ त्यस्तो चाहिँ हामी त्यो मान्यतामा छैनौँ। र यसमा चाहिँ उपभोक्ताले पनि विगत पोहोर पहाड वर्षका वर्षहरूलाई तुलना गर्नुभयो, यसमा चाहिँ जुन भनिएको छ त्यसमा सत्य छ। जस्तै यो सामान बिक्री वितरण गर्दा अलिकति डेड स्क्वायर भएका अखाद्य सामग्रीहरू पनि सँगै पर्छन् भन्ने खालका कुराहरू पनि कतिपय मिडियामा आए, यहाँहरू यो विषयमा कति सचेत हुनुहुन्छ? कति सचेत हुनुहुन्छ यो विषयमा तपाईँ? हजुर अलि बुझिएन। जस्तै कतिपय अलि बुझिएन खेमजी, सामानहरू बिक्री वितरण गर्दाखेरि डेट स्क्वायर भएका सामान गरिए भन्ने खालका कुराहरू पनि आए मिडियाहरूमा, यसमा तपाईँहरू आफ्नो क्षेत्रमा जुन एउटा जिम्मेवारी छ, दायित्व छ, त्यसमा तपाईँ कति सतर्क हुनुहुन्छ? त्यसमा चाहिँ हामी सतर्क छौँ, बेला बखतमा अनुगमन भइरहेको अवस्था छ। जिल्ला प्रशासन कार्यालय अहिले अनुगमन पनि एक ठाउँबाट भएको छैन, विभिन्न ठाउँबाट भएको छ, र हामी नगरपालिकाको छुट्टै चाहिँ उपमेयरको चाहिँ संयोजकत्वमा छुट्टै चाहिँ अनुगमन समिति छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ साहबको चाहिँ संयोजकत्वमा छुट्टै चाहिँ अनुगमन समिति छ। त्यो दुवै अनुगमन समितिमा हाम्रा प्रतिनिधि हुन्छन् र हामी चाहिँ बजारमा घुमिराखेका छौँ। कतिपय चाहिँ डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ अब अलिकति बिक्री वितरण गर्दा चाहिँ केही समय चाहिँ पहिले खरिद भएका, किनभने 4-5 महिनादेखि बन्द भएको स्थितिमा कतिपय सामानहरू डेट स्क्वायर हुनसक्ने अवस्था पनि रहेको हुनाले हामीले प्रत्येक उद्योगी व्यवसायलाई त्यस्ता किसिमका सामानहरू छन् भने त्यसलाई छुट्याएर राख्नु, जुन कम्पनीमा रिफन्ड हुन्छ तपाईँहरूको घाटा चाहिँ जुन नलाग्न सक्छ त्यसलाई छुट्याएर कम्पनीलाई रिटर्न गरिदिने। यदि चाहिँ त्यस्ता वस्तुहरू छन् भने, अब रिटर्न नहुने वस्तु छन् भने त्यसलाई चाहिँ भरसक चाहिँ त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने भन्ने किसिमका हाम्रो चाहिँ सूचनाहरू जारी गरेको अवस्था पनि छ। र कतिपय जस्तै हामीले विगतका दिनमा पनि भातभटेनीलाई बन्द गराइएको अवस्था थियो, बुटोलकै अवस्थामा भइरहेको अवस्थामा पनि नेपालगञ्ज र काठमाडौँ लगायत अन्य ठाउँमा चल्दा पनि यहाँ चाहिँ बन्द गराएको अवस्था थिए। त्यो बेलामा हामीले नगरपालिका मेयर साहबहरूलाई भन्यौँ, सिडिओ साहबहरूलाई भनौँ, यसरी बन्द नगराउँ, किनभने उहाँहरूको अरू चिज बन्द गराइदिउँ, लत्ता कपडा अन्य कुराहरू बन्द गराउँ, तर खाद्यान्न चिजलाई बन्द नगराउँ, किनभने डेट स्पायर भयो भने उहाँहरूको पनि ठुलो लस हुन्छ। र यदि ती पसलहरू बन्द भयो भने अन्य पसलहरूले कालाबजारी गर्ने चाहिँ सम्भावना पनि रहन्छ। त्यस कारण चाहिँ भाटभटे नै एउटा यस्तो पसल हो जहाँ चाहिँ उहाँहरूको प्रत्येक वस्तुमा मूल्य लेखिएको छ, ग्राहकले हेरेर आफ्नो प्राइसहरू किन्न सक्नुहुन्छ। त्यस कारण त्यो पसल खोलिदिँदाखेरि अन्त पनि चाहिँ अनावश्यक रेटमा चाहिँ माल बिक्न नबिक्ने किसिमको वातावरण बन्छ र प्रतिस्पर्धा हुन्छ भनेर हामीले भाटभटे नै खोल्न प्रयास पनि गऱ्यौँ, पहल पनि गऱ्यौँ, त्यो किसिमले आंशिक रूपमा खाद्यान्न लगायतका वस्तुहरू खोलियो। त्यसको दुईवटाको उद्देश्य थियो, एउटा चाहिँ त्यो डेट स्क्वायर भएर नजाओस् भन्ने थियो, एउटा चाहिँ बजारमा चाहिँ कालाबजारी अथवा चाहिँ एउटा अभावको चाहिँ सिर्जना नहोस् भन्ने किसिमले, त्यसले चाहिँ तुलनात्मक रूपमा अहिले रूपन्देही जिल्लामा भागवतले ठुलो चाहिँ मूल्य श्रृङ्खलालाई यथास्थितिमा राख्नुले ठुलो मद्दत गरेको छ। त्यसरी चाहिँ हामीले सोचेर सुझाव दिएर ती पसलहरू खुलाउने, ती कम्प्लेक्सहरू खुलाउने काम पनि हामीले गरेका हौँ र हामी सचेत छौँ। र हामीले कता कति अब कतिपय चाहिँ अब स्वास्थ्य क्षेत्रका वस्तुहरूमा मेडिसिनहरूमा त्यस्ता चाहिँ किसिमका एक्सपायर भएका वस्तुहरू भेटिएका पनि अवस्था छन्, त्यसलाई हामी अनुगमन गरेर त्यसलाई हामी छुट्याउन लगाएको अवस्था छ। यसरी चाहिँ अब एकदमै 0% छ हामी भन्दैनौँ, कतिपय ग्रामीण क्षेत्रमा जहाँ हामी पुग्न सकेका छैनौँ त्यहाँ विशेष गरेर त्यस्ता किसिमका वस्तुहरू बिक्री वितरण गरेको पाइएको छ। त्यसमा ग्राहकले आफू सचेत हुनु पऱ्यो र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो त्यो डेट स्क्वायर म्यानुफ्याक्चर डेट चाहिँ हेरेर मात्रै सामान किनिदिनको लागि पनि हामी आग्रह गर्दछौँ। बजारभन्दा पनि ग्रामीण क्षेत्रमा चाहिँ रहेका वस्तुहरू बिक्री वितरण हुन सक्ने चाहिँ। अब एउटा कुरा कुलप्रसादजी, यति बेला यो समय भनेको विगतका वर्षहरूमा मेला महोत्सव गर्ने, त्यो पनि व्यापार व्यवसाय प्रवर्धन गर्नका लागि भनेर, अब यस्तो स्थितिमा तपाईँहरू त्यसको वैकल्पिक के सोच बनाउनु भएको छ? हामी सधैँ अब 7 महोत्सव चाहिँ सिद्धार्थ होटल ब्यान्डले सम्पन्न गरिसकेको छ र हामीले अति सफलतापूर्वक सम्पन्न गरेका हौँ र यो वर्ष पनि हाम्रो महोत्सव गर्ने पालो थियो।
अहिले कमसेकम मङ्सिर पुस महिनामा हामी महोत्सव गरेर जानुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ, कार्ययोजना बनाएर हामी थियो। र हामीले कतिपय ठाउँमा त पत्रचार पनि हामी फागुन महिनामा नै हामी गरिसकेका थियौँ। त्यति हुँदाहुँदै पनि अब जुन चैतदेखि लामो एक दुई महिना दुई तिन महिनासम्म असारसम्म कोभिड भयो र यसले चाहिँ बिस्तारै कम भयो भने हामी अस्ति साउनको बैठकबाट पनि महोत्सव गरेर जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा निर्णय गरेका छौँ। यदि त्यस्तो स्थिति अनुकूल स्थिति भयो मङ्सिर पुस्तकमा भने हामी गरेर जाने भनेर भनेका थियौँ। तर आजसम्म हेर्दाखेरि कोभिड चाहिँ अब यो जुन कोरोनाको चाहिँ एउटा महामारी थियो त्यो चाहिँ अब समुदाय स्तरमा फैलिसकेको अवस्था छ र अब यो घट्ने भन्दा पनि अझै बढेर गएको अवस्था छ। विशेष गरेर दुई चारवटा जिल्लामा, तराईका जिल्लाहरूमा, राजधानी काठमाडौँ ठाउँहरूमा यो चाहिँ बढ्दो अवस्थामा रहेको कारणले र सरकारले पनि 25 जनाभन्दा बढीको चाहिँ जमघट गर्न नदिने भन्ने खालको अहिले पनि त्यो खुला भइ नसकेका कारणले गर्दा यस वर्षको महोत्सव चाहिँ हामीले गर्न सक्ने छैन जस्तो लागिरहेको छ। र यसबाट जुन दर्शकहरूले विगतका वर्षहरूमा अलिकति भएर पनि एउटा चाहिँ एउटा ठुलो चाहिँ एउटा महोत्सवको स्थलमा प्रवेश गरेर विभिन्न नयाँ किसिमका उपभोग्य सामानहरू किन्ने, रमाउने, जुन किसिमको एउटा एउटा चाहिँ काम गर्दा गर्दाको थकाइलाई एउटा अलिकति मनोरञ्जन गर्ने किसिमको जुन एउटा वातावरण बनेको थियो त्यो अहिले हामी दिन सक्ने अवस्था सायद छैन। त्यसको लागि सुधार सुधै जान्छौँ। सबै चाहिँ दर्शक महानुभावहरूसँग, श्रोताहरूसँग, हामी चाहिँ उपभोक्ताहरूसँग हामी चाहिँ क्षमा पनि माग्छौँ र अनुकूल वातावरण हुने बित्तिकै हामी चाहिँ महोत्सव गरेर जान्छौँ। त्यो त्यसले दुईवटा कुरा गर्छ, एउटा चाहिँ चाहिँ विभिन्न किसिमका चाहिँ लुकेर रहेका सामग्रीहरू बोकेको वस्तुहरूको चाहिँ चाहिँ ग्राहक र चाहिँ उद्योगीसँग चाहिँ प्रत्यक्ष भेटघाट गराउँछ, त्यसको सही मूल्यको पत्ता लगाउने, त्यसका क्वालिटीका कुराहरू बुझ्ने एउटा अवसर दिन्छ भने एकातिर मनोरञ्जनका कुराहरू पनि सबैले चाहिँ एकदम मनोरञ्जन गर्न पाउने, दुःखको बेलामा पनि अलिकति त्यसलाई झुलेर चाहिँ रमाइलो गर्न पाउने वातावरण दिन्छु। त्यो यो वर्ष चाहिँ गरिन सकिएला जस्तो छैन, त्यसको लागि चाहिँ हामी दुःखी। अब यो विशेष गरी खुला सिमानाका कुरा अलिकति तपाईँसम्म जोड्न चाहन्छु। यद्यपि यो बेला खुला सिमानाका कारणले सामग्री ल्याउने लाने काम त हुँदैन, त्यो एकातिर छ, त्यो खुला सिमानाले खास गरी व्यवसायलाई पार्ने प्रभाव के हो, यसलाई नियन्त्रणको लागि धेरै अध्यक्षहरूले धेरै कुरा गरे, अब वास्तविक यसको चुरी कुरा के गर्यो भने यो समस्या समाधान होला? खुला सिमाना अहिले जहाँसम्म लाग्छ यो कोभिडले नै यसलाई चाहिँ समस्याका समाधान गरिदियो जस्तो लाग्छ, यो एउटा अवसर पनि हो जस्तो लाग्छ। हामी सीमा क्षेत्रका उद्योग व्यवसायहरूलाई यो एउटा अवसरको रूपमा पनि छ। हामीले चाहिँ जुन चैतदेखि प्रशासनले पूर्ण रूपमा वारिपारी गर्न, विशेष गरेर हाम्रो नजिकको बजार सुनौली बजार, नौकुना बजार थियो, त्यो चाहिँ जानको लागि उपभोक्ताहरूलाई रोकेका कारणले चाहेर नचाहेर पनि उपभोक्ताहरूले नेपालमै सामान खरिद गर्नुभएको छ र यहाँका चाहिँ सानातिना पसलहरू उद्योगबाट उत्पादित सामानहरू हिजोभन्दा आज चाहिँ केही मात्रामा चाहिँ बजारहरूमा जाँदाखेरि चहल पहल देखिन्छ, चाहे बुटोलको बजार होस्, चाहे चिलोतमा चेतभित्रका बजारहरू हुन्, चाहे भैरवाको बजार हुन्, जो हाम्रो भैरवाको मुटुको रूपमा रहेको जुन बेङ रोड बजार एकदम शून्य अवस्थामा थियो भने अहिले अलिकति उपभोक्ताहरू त्यहाँ चहल पहल गरेको हामी देख्न पाएको छौँ, विशेष गरेर दसैँको बेलामा। र त्यसलाई विशेष गरेर सुनौली बजारमा जाने, नौतुना बजारमा जाने त्यो वातावरणबाट अब उपभोक्ताहरूले पनि केही मात्रामा यतै चाहिँ किन्न पर्ने किसिमको पानी चाहिँ परिसकेको छ उहाँहरूलाई र हिजोका दिनमा जस्तो अब हुन जस्तो लाग्छ। जहाँसम्म सीमाबाट आउने कुरामा खाद्यान्न लगायत अन्य चाहिँ निर्माण गर्ने वस्तुहरू जुन भन्सार भएर आउने कुराहरू हुन्, ट्रकबाट आउने कुरा चाहिँ आइरहेको छ। अहिले पनि दैनिक 400-500 गाडी नेपालमा भित्रिरहेको अवस्था छ। अस्ति त हामी यो करिब करिब 15-20 किलोमिटरको जाम लाग्यो भनेर हामी डेलिगेसन पनि गएका छौँ भन्सारमा, किनभने यतापट्टि हाम्रो जुन भन्सारको एउटा जुन आइसिपी बन्ने कुरा थियो, आइसिपी नबनेका कारणले हाम्रो करिब त्यो 54 बिघा जग्गा चाहिँ त्यतिकै थालिएको छ र त्यसलाई कमसेकम सरकारले हामीलाई अहिले तत्कालै आइसिपी चाहिएन, तर चाहिँ 500 करोड रुपियाँ खर्च गरेर त्यहाँ चाहिँ एउटा पार्किङको व्यवस्था, गिटी बालुवा झारेर त्यसलाई चाहिँ कमसेकम सामान ढलान गरेर पार्किङ गरिदियो भने हाम्रा गाडीहरू चाहिँ भन्सारकै यार्डभित्र ल्याएर राख्न सकिन्थ्यो र उतापट्टि बाटोमा जाम हुन्थेन भन्ने, इन्डियातिर जाम हुन्थेन भन्ने हामी त्यो सुझाव पनि भन्सार प्रमुख लगायतलाई दिएको छौँ। त्यो किनभने त्यहाँ जाम लाग्ने बित्तिकै भारतीय प्रहरीहरूको त्यसमा चाहिँ चलखेल पर्छ, जुन गाडीलाई छिटो छोड्नु पर्ने हो, एउटा गाडीलाई 4,000-5,000 रुपियाँ चाहिँ गाडीसँग लिएर अनि त्यो छोडिदिने किसिमको भारतीय प्रहरीहरूको त्यो चाहिँ चलन, अनि गएर चाहिँ हामीले चाहिँ त्यहाँ डेमरेज चार्जहरू, गाडीलाई चाहिँ त्यो होल्डिङ चार्जहरू तिर्नुपर्ने हुनाले
एक गाडी मालमा 20,000 25,000 रुपियाँ चाहिँ फरक पर्ने महँगो पर्ने जाने र त्यसको अप्रत्यक्ष चाहिँ मार भनेको उपभोक्तालाई नै पर्ने भएको हुनाले त्यसलाई हामी हुन दिनु हुँदैन भनेर प्रत्यक्ष त्यसरी चाहिँ भन्सारबाट आउने वस्तुहरूलाई हामी सहज रूपमा भित्राउने कोसिस गरिरहेका छौँ भने जुन किसिमको उपभोक्ताहरू दाजुभाइ दाजुभाइ दिदीबहिनीहरू गएर फुटकर ल्याउने अथवा त्यहाँबाट केही सामानहरू लिएर आएर नेपालको बजारमा बिक्री वितरण गरेर चाहिँ उहाँहरूले रोजीरोटी चलाउनु भएको थियो उहाँहरूलाई चाहिँ त्यो अलिकति अहिले गाह्रो परेको अवस्थामा समस्या छ र उहाँहरूले पनि त्यो कुरालाई पेसालाई अब त्यसलाई छोडेर अन्य विकल्प अन्य पेसाहरूतिर आफू चाहिँ गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। यहाँबाट पारीको बजारमा गएर खरिद गर्ने कामलाई पक्कै पनि राम्रो मान्न सकिनँ। त्यस कारण चाहिँ आफ्नै स्वदेशमा चाहिँ खरिद गर्ने बानी बसाल्नुपर्छ चाहे 2 रुपियाँ महँगो होस् आफ्नै चाहिँ एउटा भाइ बन्धुले चाहिँ कमाउँछ त्यसको चाहिँ ट्याक्स तिर्छ राज्यले त्यसको फाइदा पाउँछ। त्यस कारण चाहिँ अब यही अवसर हो यसैलाई चाहिँ चाहिँ सँगसँगै लिएर बोर्डरहरू चाहिँ व्यवस्थित गर्दै लानुपर्छ भन्ने सुझाव चाहिँ हामी प्रशासनलाई पनि दिन चाहन्छौँ। अब जस्तै कुलप्रसादजी तपाईँहरू बजेट प्रस्तुत गर्दा अलिकति निराश हुनुहुन्थ्यो, मौद्रिक नीति आउँदा अलिकति सहज भयो कि भनेर तपाईँहरूले कुरा पनि गर्नुभएको थियो। अहिलेको परिस्थितिमा यो करका कुराहरूदेखि लिएर ब्याङ्कसँग तपाईँहरूका सहकार्यका कुराहरूदेखि लिएर यो विषयमा तपाईँहरूको खास आधिकारिक भनाइ के हो? अर्थ मन्त्रालयले विशेष गरेर जुन अर्थ पूर्व अर्थ मन्त्रीजीले जुन बजेट चाहिँ प्रस्तुत गर्नुभयो हामीले थुप्रै 77 जिल्लाका उद्योग वाणिज्य सङ्घहरूले हामीले सुझाव पनि पठाएका थियौँ। नेपाल उद्योग वाणिज्य महासङ्घ एफएमसिसिआईले पनि कडा रूपमा चाहिँ आफ्नो सुझावहरू चाहिँ हाम्रा वरिष्ठ उपाध्यक्ष शेखर गोल्खाजीले राख्नु भएको थियो। अहिले अर्थमन्त्रीलाई मात्रै नराखेर प्रतिपक्ष दलका नेताहरूलाई प्रतिपक्ष पार्टीलाई समेत चाहिँ एउटा चाहिँ एकबद्ध गराएर हाम्रा चाहिँ कुराहरू मागहरू हामीले राखेका थियौँ। तर चाहिँ जुन किसिमले हामीले मागहरू राख्यौँ अर्थमन्त्रीजीले त्यसलाई नजरअन्दाजै गर्नुभएको थियो किनभने व्यवसायहरू कराउने एक जातै हो कराउँछन् अब यिनीहरू कराउँदै गर्छन् मैले चाहिँ आफ्नो किसिमले बजेट ल्याउनुपर्छ भन्ने कुरा किनभने उहाँ चाहिँ एकदम चापमा हुनुहुन्छ। अहिलेको अवस्था के हो नेपालको भने जुन चाहिँ एउटा 7 प्रदेश बनाएका छौँ जुन हिजो एउटा चाहिँ सङ्घीय राज्यले यति सानो 2.5 करोड जनता भएको चाहिँ राज्यमा एउटा चाहिँ नगरपालिकाहरूलाई अलिकति मजबुत बनाएर लैजाने र केन्द्र सरकार र नगरपालिका मात्रै भएर पनि चाहिँ विकास गर्न सकिने जुन अवस्था थियो त्यसमा चाहिँ जुन 7 प्रदेश बनेको छ प्रदेशको चाहिँ राम्रो एउटा चाहिँ जनताको नजिक घर नजिक चाहिँ सरकार आयो भनेको छ। तर नेपालको परिवेशमा जुन हाम्रो बजेट छ त्यो बजेटको हिसाबले चाहिँ प्रदेश सरकार निकै महँगो पर्न गयो। अहिले भन्सार आन्तरिक राजस्व मालपोत लगायत विभिन्न चाहिँ क्रियाकलापबाट करिब करिब 10 अरब रुपियाँ चाहिँ के अरे 10 अरब रुपियाँ चाहिँ राजस्व चाहिन्छ भने सरकारी कर्मचारीको तलब भत्ता इत्यादि राज्यको चाहिँ खर्च छ चालु खर्चमै 10 खरब रुपियाँ चाहिँ खर्च छ भनेपछि हामी जति राजस्व उठाइरहेका छौँ त्यो राजस्व चाहिँ तलब खर्च बाँड्दैमा भत्ता बाँड्दैमा चाहिँ त्यो चाहिँ चाहिँ सकिएको छ र विकासको बजेट चाहिँ हामी विकासका कामहरू गर्नको लागि विदेशबाट चाहिँ ऋण खोल्नुपर्ने अवस्था छ। यसरी नेपाल चाहिँ चलिरहेको अवस्था यथार्थ अवस्था चाहिँ यो हो र अब अर्थमन्त्रीज्यू त्यसबाट एकदमै उहाँ चाहिँ एउटा अर्थशास्त्री पनि भएको हुनाले उहाँ चाहिँ निकै त्यसमा चनाखो हुनुहुन्थ्यो र उहाँले चाहिँ यसरी हामीले सहुलियत दिँदै जान थाल्यौँ भने अलिकति ब्याङ्कबाट वित्तीय संस्थाबाट जुन आउने राहत हो त्यो पनि घट्न जान्छ भन्ने हिसाबले सोच्नुभयो होला। हामीलाई त्यसबाट चाहिँ निकै उहाँले बजेटमा निराश नै बनाएको अवस्था थियो र जुन राष्ट्र ब्याङ्कले मौद्रिक नीति एउटा चाहिँ ल्यायो त्यसको हाम्रो विरोधका बावजुद चाहिँ आएको हो त्यो मौद्रिक नीति आइसकेपछि हामी निकै खुसी थियौँ तर त्यो जुन किसिमले हामी खुसी भएका थियौँ त्यसमा पनि राष्ट्र ब्याङ्कले ल्याएका नीतिलाई वाणिज्य ब्याङ्कहरूले त्यसलाई कार्यान्वयन पूर्ण रूपमा गरेको अवस्था छैन किनभने त्यो राष्ट्र ब्याङ्कको नीति उहाँहरू एउटा निजी क्षेत्रको चाहिँ ब्याङ्क पनि भएको कारणले उहाँहरू त्यो गर्न बाध्य पनि हुनुहुन्न र सरकारले राज्य कोषमा पैसा राखिदिएको खण्डमा उहाँहरूले त्यसलाई चाहिँ त्यो रूपमा दिन सक्नुहुन्छ जसरी भनेको छ तर चाहिँ सरकारले चाहिँ बजेट चाहिँ नराखिदिने खालि चाहिँ एउटा नीति मात्रै बनाइदिने र पैसा चाहिँ नदिने अनि ब्याङ्कहरूलाई लागू गर भनेर ब्याङ्कले लागू गर्न सक्ने अवस्था पनि छैन। हामीले ब्याङ्कका समस्याहरू पनि बुझेका छौँ त्यति हुँदाहुँदै पनि आंशिक रूपमा जुन चाहिँ एउटा मौद्रिक नीति आइसकेपछि केही न केही चाहिँ रूपमा जति 100% चाहिँ कार्यान्वयन हुनुपर्ने थियो त्यो नभए पनि 25-30% कार्यान्वयन भएकै छ र हामी अझै पनि ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कलाई सुझाव दिने काम यो चाहिँ जुन आएको थियो नीति त्यो अनुसार भएन भनेर हामी राष्ट्र ब्याङ्क डेलिगेसन गइरहेको अवस्था पनि छ। यसरी चाहिँ हामी अगाडि बढेका छौँ र जुन हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन र जुन चाहिँ अब सस्तो रेटको चाहिँ लोनहरू लिने कुराहरू हो त्यसमा पनि निकै जटिल समस्या छ त्यति सजिलै पाउन सक्ने अवस्था छैन।
त्यो भएको हुनाले चाहिँ सोचे अनुरूपको चाहिँ आगो छैन र अब यसबाट अब राज्यसँगै हामीले अपेक्षा गर्ने भन्दा पनि आफ्नै हिसाबले अगाडि बढ्नुपर्छ भनेर हामी निजी क्षेत्रका उद्योग व्यवसायहरूको विषयले प्रतीकमा तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत एकदम छोटकरीमा अन्त्यमा के भन्नु गरेर म सबभन्दा पहिला त म खेमजीले जुन मलाई सम्झेर आज बुद्ध टेलिभिजन मार्फत विभिन्न मेरो आवाजलाई मेरा कुराहरूलाई मेरो भावनालाई विशेष गरेर सिद्धार्थ उद्योगलाई जुन चाहिँ दर्शकहरू सामु चाहिँ पुर्याउने चाहिँ जुन मौका दिनुभयो त्यसको लागि म विशेष केन्द्र लगायत बुद्ध टेलिभिजन परिवारलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर चाडपर्वको अवस्था छ हाम्रो दसैँ भर्खर गइसक्यो दसैँ एउटा चाहिँ खालि नाम मात्रको दसैँ थियो प्रत्येक परिवारले आफ्नो परिवारभित्र मात्रै बसेर मनाइरहेको अवस्था थियो भने अब दीपावली छठ लगायत अब नेपाल सम्बन्ध आइरहेको छ म आउँदो चाहिँ ती चाडपर्वको सबै नागरिक उपभोक्ताहरू सबै चाहिँ समाजलाई चाहिँ म विशेष हार्दिक शुभकामना पनि दिन चाहन्छु र यो चाडपर्वको बेलामा अघि हामीले कुरा गरे जस्तै कहीँ कतै अलिकति कालोबजारी हुने अथवा मूल्यहरू बढी हुने अथवा चाहिँ क्वालिटीका वस्तुहरू नपाउने हुनसक्छ त्यस कारण म विशेष गरेर उपभोक्ताजीहरूलाई त्यस्ता वस्तुहरू किन्दाखेरि हेरेर छानेर बुझेर नाचिएर खरिद गर्नु होला कमसे कम दुई चारवटा पसलमा चाहिँ घुमेर रेटहरू बुझेर किन्नु होला नठगिनु भन्न चाहन्छु त्यो हामीले भन्ने कर्तव्य पनि हो र त्यो उपभोक्ताले कुरा लागू गर्नु पनि पर्छ यिनै चाहिँ कुराहरू अनुरोध गर्दै जुन आज चाहिँ सँगसँगै विषयमा कोभिडले जुन समस्याको पारेको छ त्यसमा चाहिँ हामीले चाहिँ जुन एउटा भौतिक दूरी कायम गर्ने मास्क लगाउने र चाहिँ सेनिटाइजर प्रयोग गर्ने कामलाई अहिले पनि अलिकति हेलचेक्राई गरेका छौँ अब त्यो गइसक्यो जस्तो मानेका छौँ जसलाई लागेको छैन त्यो हेलचेक्राई नगरौँ जाडोको बेला छ त्यस कारण चाहिँ अहिले पनि हाम्रो माघ फागुनसम्म यो चाहिँ बढ्न सक्ने अवस्था भएको हुनाले सबैलाई सचेत रहन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु आदरणीय महानुभावहरू अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद नेउपानेसँग उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी आर भाइलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु नमस्कार।